Okay, welcome back to episode 7. हामीले लास्ट भिडियोमा चाहिँ युजरको इनपुट कसरी लिन्छ र कसरी डिस्प्ले गर्छ भन्ने कुराहरू हेऱ्यो। सो त्यसकै माथि बसेर अब अर्को एउटा सानो प्रोजेक्ट बनाऊँ। वी गोना टक अबाउट इफ एल्स। प्रिटी मच एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेम सिन्ट्याक्स सेम तरिकाबाट काम गर्छ, लजिक सेम हो है। थोरै सिन्ट्याक्समा मात्रै फरक छ गोल्याङमा, त्यसले गर्दा धेरै झुकिन सक्छ। सो त्यो कुरा सर्ट आउट गरिहालौँ। सो आइम गोना क्रिएट न्यू प्रोजेक्ट। के प्रोजेक्ट बनाऊँ भन्दा let's call it night club bouncer. Okay, so के प्रोजेक्ट हुन्छ भन्दा चाहिँ फर इक्जाम्पल हामी क्लबमा जानु पऱ्यो अरे, क्लब जाँदाखेरि चाहिँ अगाडि एउटा बाउन्सर छ, बाउन्सरले चाहिँ एज सोध्छ। सो इफ एज हामीले अनि एज सोध्दा एज हान्छौँ, एज इज लेस देन 18 छ भने चाहिँ युआर नट अलाउड टु गो। इफ ग्रेटर देन अर इक्वल्स टु 18 छ भने चाहिँ युआर अलाउड टु गो इनसाइड द क्लब। सो द्याट्स गन बी आवर होल प्रोजेक्ट। त्यो बनाउन ट्राई गरौँ र यसमा चाहिँ इफ एल्स कसरी काम गर्छ हेरिहाल्छौँ है। Okay, so I'm just going to create a new project. So पहिला सुरु चाहिँ त्यो डिरेक्टरीबाट म जान्छु, project Golang tutorials, and it's gonna be okay. I'm gonna create a new folder, night club. Okay, fancy. So night club. यसलाई म VS कोडमा ओपन गरेँ। Perfect. So अब चाहिँ मैले अगेन सेम कुरा रिपिट गर्दै जाउँ, युज टु हुन्छ। So go mod init night club is भिक्टर भनिदिउँ न। सो मोडलको नाम चाहिँ यो राख्दिएँ मैले। र मैले एउटा फाइल पनि क्रिएट गरिदिन्छु, main.go। पर्फेक्ट। ओके, यो पोइन्टसम्म आउँदा अगेन सिम्पल मैले मेन प्याकेज फङ्सन मेन राइट एन्ड fmt println fmt इम्पोर्ट भएन, fmt println hello. Okay, यसमा गरौँ, लेट्स चेक रन हुन्छ कि हुँदैन। गो रन। पर्फेक्ट, एभ्रिथिङ इज फाइन फर नाउ। ओके ओके, सो फर्स्टमा चाहिँ एउटा मेसेज दिउँ, वेलकम टु द यलोडी क्लब भनेर भन्नु। ओके, क्लबमा भयो। त्यसपछि बाउन्सरले सोध्छ केही क्वेसन हामीलाई है, क्वेसन सोध्छ। लेट्स से bouncer 1, can I see your ID and what is your age? Okay, so यहाँसम्म ठिक छ। ओके, मैले यसलाई प्रिन्ट गरेर वेलकम टु द यलोडी क्लब बाउन्सर 1, क्यान आई सी योर आइडी, वाट इज योर एज भनेर भन्छ। सो त्यसको बाद चाहिँ हामीले एन्सर दिनु पऱ्यो है। एन्सर दिनको लागि अगेन आई क्यान क्रिएट अ भेरिएबल। मैले एज भनेर बनाएँ, यहाँसम्म आयो र मैले fmt scan ln @age भनेर सक्छु। मैले जुन एज हाल्छु यो यसमा गएर बस्छ है। सो आइम जस्ट गोना से प्रिन्ट ln एज कमा एज भनेर जस्ट टु चेक के मिलेछ कि मिलेछ भनेर है। सो गो रन डट गऱ्यो भने वेलकम टु यो भयो। एज भनेको आई विल से फर नाउ विल से 15। ओके, एज 15। पर्फेक्ट, क्याप्चर पनि गरिरहेको छ, डिस्प्ले पनि गरिरहेको छ। अब चाहिँ हामीले गर्न खोजेको होइन कि इफ एल्स वाला लजिक लाउँछ। सो मलाई चाहिँ के भन्नु छ भन्दा एज चेक गर्नु पऱ्यो, इफ एज इज ग्रेटर देन अर लेस देन अर इक्वल्स टु समथिङ लाइक द्याट। ओके, सो फर्स्टमा चाहिँ के चाहिँ गर्नु, यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दा फर्स्टमा चाहिँ इफ भनेर लेख्नु पऱ्यो र अलमोस्ट अहिलेसम्म मैले गरेको सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा दे इज अ ब्राकेट, यसरी ब्राकेट आउँछ एन्ड यु क्यान डु दिस। तर गोल्याङमा दे इज नो ब्राकेट, यो वाला ब्राकेट लेख्नु पर्दैन र त्यसले आफ्नै सोल्युसन छ र आफ्नै एउटा नयाँ प्रब्लम पनि क्रिएट गर्छ यसले है। सो फर इक्जाम्पल इफ आई से इफ एज इज लेट्स से ग्रेटर देन 17, इफ एज इज ग्रेटर देन 17 छ भने आई क्यान जस्ट से र यसको पछाडि चाहिँ मैले कर्ली ब्राकेट ओपन एन्ड क्लोज गर्नु पऱ्यो यसै है। ओपन एन्ड क्लोज गऱ्यो भने इट्स फाइन। अब यहाँ चाहिँ के मिस्टेक नगर्नु भन्दा यो ब्राकेट चाहिँ तल चाहिँ यसरी ओपन गर्न मिल्दैन है। सो गोल्याङमा चाहिँ यही नै एन्ड हुनुपर्छ, सिन्स यसको पछाडि सेमिकोलन पनि छैन और यस्तो पनि छैन भने चाहिँ यसलाई थाहा हुँदैन कुन पोइन्टमा ब्रेक भयो भनेर। सो यु हेभ टु से यसरी क्लोज गर्नुपर्छ है। र अब यहाँ चाहिँ मैले के लेख्न सक्छु, इफ इज ग्रेटर देन 17 भनेर fmt println ओके यु आर अलाउड टु गो इन। सो 17 भन्दा माथि छ भने चाहिँ ओके भयो भने यहाँ ठिक छ। ओके, बत्ती आयो एन्ड जस्ट से
I'll just say go run हेरौँ सो मैले यदि 19 दिएँ भने ओके यु आर अलाउड टु गो इन सो इफ मैले 17 नै दिएँ भने पनि केही पनि भनेन है मैले 10 दिएँ भने फेरि केही पनि भनेन सो इट्स वर्किङ 17 भयो भने मात्र यो अलाउड टु गो इन भनेको छ अर्को चाहिँ एल्स बाँकी रहेको सबैलाई के भन्नु पऱ्यो भन्दा एउटा लेख्नु न मेसेज यु आर जस्ट किड म्यान गो टु स्कुल अहिले तर्काइदिउँ न होइन यहाँ कलाएर सो गो रन भन्यो भने या सो इफ आई से 10 यु जस्ट किड म्यान गो टु स्कुल पर्फेक्ट अगेन इफ आई से गो रन थर्ड if I say 18 well to go in perfect so that's it right if else तपाईँ मैले मल्टिपल ठाउँमा पनि इफ गर्न सक्छु or यसमा लजिक पनि मैले चेन्ज गर्न सक्छु सो इफ एज इज I can also say age is greater than or equals to 18 पनि भन्न सक्छु इट्स सेम थिङ सो 18 हुनै पर्छ सो 18 भन्दा माथि हुन सक्छु लेस देन पनि मैले राख्न सक्छु ग्रेटर देन or डबल इक्वल्स टु यसरी यो भनेको चाहिँ एक्ज्याक्टली 18 छ भने मात्र अलाउड नहुने भनेर त्यो पनि भन्न सक्छु सो गो रन डट गऱ्यो भने इट्स गोना बी इफ आई से 18 भन्यो भने अलाउड यो भन्छ कुनै पनि नम्बर मैले इभन 20 भन्यो भने अलाउड गर्दैन पर्फेक्ट सो द्याट्स इट फर इफ एल्स स्टेटमेन्ट राइट इफ एल्स पनि गर्न मिल्छ र अगेन यु क्यान ट्राई इट आउट मैले जस्ट फन्डामेन्टल मात्र भन्दैछु अब यो इफ एल्स चाहिँ हामी अझै कम्प्लेक्स अरू प्रोजेक्ट गर्दै जाँदाखेरि कम्प्लेक्सिटी एड गर्दै जाउँ सो अहिलेको लागि यति नै बुझ्दा भयो है लेट मी नो इफ देयर इज एनी कन्फ्युजन्स इन द कमेन्ट फर नाउ द्याट्स इट बाइ बाइ